यो हो गाइस हाम्रो म्यारिगोल्ड होटलको ल्याम्ब चप बिरयानी हेर्न सक्नुहुन्छ। यो हो ल्याम्ब चप बिरयानी म्यारिगोल्ड होटल सन्डे ब्रान्च आज। यो हाम्रो चापल पुल्सु, त्यसपछि आधे का खंगानी, ये है मुर्ग मसाला, ये है मटन दालचा, ये हमारा चाइनीज राइस नूडल्स काउंटर लाइट हुनुहुन्छ। यो सबै हाम्रो चाइनीज राइस नूडल्सको भइरहेको छ गाइस। यो हाम्रो रेस्टुरेन्टको एरिया हो, हाम्रो प्लेट। यो गाइस हाम्रो गोल्ड कइन मिसरी पनीर, रेस्टुरेन्ट चिज पप्स। यो हाम्रो बडा कबाब, यो हाम्रो गार्लिक बटर प्रन्स गाइस चाइनीजबाट। यो हो दाकनी मुर्ग कबाब, त्यसलाई मिन्ट चटनी, स्वीट चिली सस।